हेर्नुस् त जमाना कहाँदेखि कहाँ पुगिसक्यो। हामी सबैलाई थाहा छ हामीले केही नजानेको इन्फर्मेसन चाहिँ हामीले गुगलमा सर्च गर्छौं र त्यसको इन्फर्मेसन हामी सजिलैसँग पाउँछौं। तर गुगलमा हामीले चाहिँ सर्च गर्दाखेरि चाहेको भन्दा धेरै इन्फर्मेसन आउने भएको कारणले गर्दाखेरि कुन चाहिँ एक्ज्याक्ट इन्फर्मेसन हो भनेर हामीलाई पत्ता लगाउन गाह्रो पर्छ। सो तपाईसँग आइडिया छ भने त तपाईले पत्ता लगाउन सक्नुहुन्छ, तर सबैजनाले यसरी पत्ता लगाउन सक्दैनन्। तर अब यसलाई फेल खुवाएर ओपन एआई कम्पनीले चाहिँ च्याटजीपीटी ल्याइसकेको छ र यो च्याटजीपीटीबाट चाहिँ तपाईले एकदमै धेरै ठुलो कामहरू गर्न सक्नुहुन्छ र तपाईले यो समयमा पनि च्याटजीपीटी जस्तो एआई टुललाई प्रयोग गर्नु भएन भने चाहिँ तपाई आफै पछि पर्नुहुनेछ। सो नमस्ते साथीहरु, म राजन, वेलकम टु अनलाइन लर्निङ नेपाल। आजको भिडियोमा म तपाईहरुलाई च्याटजीपीटी के हो र च्याटजीपीटीले कसरी काम गर्छ, यसमा हामीले कसरी काम गर्न सकिन्छ, यसको फाइदाहरु के छ हैन, यो सम्पूर्ण कुराहरु चाहिँ म तपाईलाई बताउने छु। र यो चाहिँ ओपन एआई कम्पनीद्वारा नोभेम्बर 2022 मा चाहिँ लन्च गरेको थियो। र च्याटजीपीटी भनेको चाहिँ एउटा एआई टुल हो। एआई टुल भनेको चाहिँ आर्टिफिशियल इन्टेलिजेन्ट। च्याटजीपीटीलाई जेनेरेटिभ प्री ट्रेन्ड ट्रान्सफर्मर पनि भनिन्छ। च्याटजीपीटी को युजर चाहिँ अहिले 100 मिलियन भन्दा पनि बढी भइसकेको छ र यो च्याटजीपीटी चाहिँ लन्च गरेको 5 दिनमा नै 1 करोड भन्दा धेरै व्यक्तिहरूले चाहिँ युज गर्न थालिसकेका थिए। र अब हामी हेर्ने छौं च्याटजीपीटी मा हामीले अकाउन्ट कसरी बनाउने र च्याटजीपीटी लाई हामीले कसरी प्रयोग गर्ने अनि च्याटजीपीटी मा हामीले के काम गर्न सकिन्छ। सो यो सम्पूर्ण कुरा हामी ल्यापटपको स्क्रिनमा हेर्ने छौं र तपाईले चाहिँ मोबाइलमा पनि प्रयोग गर्न सक्नुहुन्छ। सो हामी ल्यापटपको स्क्रिनमा आइसकेका छौं। च्याटजीपीटी लाई युज गर्नको लागि सबैभन्दा पहिला तपाईले गुगलमा जानुपर्ने हुन्छ। यहाँनिर मैले गुगल क्रोम खोले, त्यसपछि सर्च बारमा गएर तपाईले च्याटजीपीटी भनेर सर्च गर्नु होला। च्याटजीपीटी सर्च गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो openai.com भनेर यहाँनिर चाहिँ इन्ट्रोड्युसिङ च्याटजीपीटी भनेको छ हैन। यसमा तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ट्राई च्याटजीपीटी भनेको छ, यसमा क्लिक गर्नु होला। सो यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँनिर लगइन र साइन अप को अप्सन देख्न सक्नुहुन्छ। तपाईले सुरुचोटी गर्दै हुनुहुन्छ भने अब यो साइन अप मा क्लिक गर्नुपर्ने हुन्छ। सो म यहाँ साइन अप मा क्लिक गर्छु। साइन अप मा क्लिक गरिसकेपछि तपाईले जस्ट आफ्नो इमेल आइडी लगाइदिनु होला यहाँनिर। सो इमेल आइडी लगाइसकेपछि तपाईले चाहिँ कन्टिन्यु गरिदिनु होला। कन्टिन्यु गरिसकेपछि तपाईले यहाँनिर पासवर्ड लगाउनु पर्ने हुन्छ। पासवर्ड लगाइसकेपछि तपाईले कन्टिन्यु मा क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर भेरिफाई यु आर ह्युमन भनेको छ, यसमा तपाईले टिक लगाउनु होला। त्यसपछि यहाँनिर भेरिफाई युर इमेल भनेको छ, यहाँनिर ओपन जीमेल मा क्लिक गर्नु होला। त्यसपछि आफ्नो जीमेल देखाउँछ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि पासवर्ड लगाउनु होला। त्यसपछि नेक्स्ट गरिदिनु होला। त्यसपछि यहाँनिर ओपन एआई देखि एउटा मेल आएको हुन्छ, भेरिफाई युर इमेल भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि भेरिफाई इमेल एड्रेसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर टेल अस अबाउट यु भनेको छ, यसमा तपाईले फर्स्ट नेम र लास्ट नेम दिनु होला। त्यसपछि तपाईले यहाँनिर भेरिफाई युर फोन नम्बर भन्छ, यहाँनिर तपाईले आफ्नो फोन नम्बर लगाउनु होला। फोन नम्बर लगाइसकेपछि सेन्ड कोडमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले यहाँनिर ओटीपी कोड लगाउनु होला, जुन चाहिँ तपाईको मोबाइल नम्बरमा सेन्ड हुन्छ। ओके, अब चाहिँ रेडी भइसकेको छ तपाईको च्याटजीपीटी। अब तपाईले यहाँनिर नेक्स्ट गर्न सक्नुहुन्छ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यो एरिया, यहाँ सर्च अप्सन छ हैन। यहाँबाट चाहिँ अब तपाईले हरेक कुराहरु सर्च गरेर तपाईले चाहिँ सिक्न सक्नुहुन्छ, हरेक कुरा सिक्न सक्नुहुन्छ, हरेक गर्न सक्नुहुन्छ। जस्तै एचटीएमएल कोड मार्फत चाहिँ तपाईले तस्बिरलाई चाहिँ बीचमा पार्न खोज्नु भयो भने तपाईले चाहिँ अब यहाँनिर लेख्नु पर्ने हुन्छ राइट एचटीएमएल टु सेन्टर एन्ड इमेज भनेर तपाईले लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईले क्लिक गर्नु होला। ओके, यहाँ देख्न सक्नुहुन्छ, हेर्नुस् कति छिटो लेखिरहेछ यसले। यहाँनिर चाहिँ तपाईले यति मजाले चाहिँ अब यसको इन्फर्मेसन पाउन सक्नुहुन्छ। यहाँबाट तपाईले प्रोग्रामिङ ल्याङ्ग्वेजहरु, कोडिङहरु एकदम मजाले सिक्न सक्नुहुन्छ। र अरु यहाँबाट चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईको आफ्नो सीवी बनाउनु पर्यो। अब सीवी बनाउनु पर्यो भने तपाईले यहाँबाट सजिलैसँग तपाईले सीवी बनाउन सक्नुहुन्छ। जस्तै सीवी मा के लेख्ने हैन, कसरी लेख्ने त्यो आउँदैन भने तपाईले यहाँबाट सजिलैसँग सिक्न सक्नुहुन्छ। एउटा सब्जेक्टको फिल्म लेख्नु पर्यो भने, त्यसको स्क्रिप्ट लेख्नु पर्यो भने पनि यहाँबाट लेख्न सक्नुहुन्छ। अब तपाईले कविताहरु यहाँबाट लेख्न सक्नुहुन्छ हैन। अनि त्यस्तै गरेर तपाईले यहाँ विभिन्न लेटरहरु पनि तपाईले रेडी गर्न सक्नुहुन्छ। विभिन्न कामहरु तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। अनि तपाईले अब यहाँबाट अर्को के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै तपाईले युट्युब को कन्टेन्ट लेख्न सक्नुहुन्छ। अब तपाई युट्युबर हुनुहुन्छ, युट्युबमा भिडियो बनाउनुहुन्छ भने तपाईले अब के को बारे भिडियो बनाउन चाहनुहुन्छ हैन। जस्तै एलन मस्क को बारे तपाईले चाहिँ भिडियो बनाउन चाहनुहुन्छ भने के लेख्न सक्नुहुन्छ भने यहाँनिर तपाईले
राइट युट्युब कन्टेन्ट फर एलन मस्क भनेर तपाईले लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर अब एकदमै राम्रो तरिकाले चाहिँ तपाईलाई युट्युब कन्टेन्ट चाहिँ अब तपाईलाई यहाँ लेखिदिन्छ र तपाईले यो लेखाइ अनुसार चाहिँ तपाईले यो आर्टिकल अनुसार युट्युबमा भिडियो बनाउन सक्नुहुन्छ। हेर्नुहोस् है यहाँ लेख्दैछ, यति मजाले चाहिँ यहाँनिर लेख्न सुरु गरिसक्यो। यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् यति मजाले यहाँनिर लेखिराखेको छ। ल हेर्नुहोस् यस्तो राम्रो लेखिदिएको छ। अब लास्टको इन्ट्रो समेत तपाईलाई लेखिदिएको छ। यहाँ हेर्नुहोस्, थ्यांक्स फर वाचिङ दिस भिडियो about Elon Musk. If you enjoyed it, be sure to give it a thumbs up and subscribe to our channel for more content like this. And as always, let us know your thought and opinions in the comment below. भनेर यति मजाले लेखिदिएको छ हैन। सो तपाईले अब यो च्याटबटबाट, यो एआई च्याटबट ChatGPT बाट चाहिँ यति राम्रो काम गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् यसरी लेखिदिएको छ। Here's a possible script for a YouTube video about Elon Musk भनेर दिएको छ हैन। सुरुमा इन्ट्रोडक्सन दिएको छ। अब यहाँ के भनेको छ, ब्याकग्राउन्ड भनेको छ हैन। सो ब्याकग्राउन्ड अब एलन मस्कको ब्याकग्राउन्डको बारे यहाँनिर दिएको छ। अनि इयरली लाइफ एन्ड करियरको बारे दिएको छ। सम्पूर्ण कुराहरु यहाँ दिएको छ। सो तपाईले यसरी चाहिँ युट्युब कन्टेन्ट बनाउन सक्नुहुन्छ यहाँ हेरेर। अब तपाईले अर्को कुरा भनेको के छ भन्दाखेरि तपाईले वेबसाइटमा हैन आर्टिकलहरु लाउन सक्नुहुन्छ। जस्तै गुगलमा भनेको तपाईले चाहिँ विभिन्न कुराहरु सर्च गर्नुहुन्छ हैन। त्यहाँनिर वेबसाइट मार्फत चाहिँ मान्छेहरुले आर्टिकल लेखेको हुन्छ। अब त्यो आर्टिकललाई चाहिँ हामीले पढ्ने हो र बुझ्ने हो हैन। अब तपाईले त्यो आर्टिकल लेख्न सक्नुहुन्छ। वेबसाइट बनाएर तपाईले यहाँबाट आर्टिकल लेखेर चाहिँ त्यहाँनिर लगाउन सक्नुहुन्छ र त्यसपछि तपाईले वेबसाइटबाट पैसा कमाउन सक्नुहुन्छ हैन। अब यहाँ के छ भन्दाखेरि तपाईले फेरि यहाँ लेख्नुहोस्। ल हेर्नुहोस् मैले यहाँ के लेखे भने राइट आर्टिकल फर युके भिजा प्रोसेस फर वेबसाइट भनेको छु हैन। अब यसमा तपाईले क्लिक गर्दिनु होला। ल हेर्नुहोस् अब यहाँनिर एकदम मजाले चाहिँ अब यसले आर्टिकल लेखिदिन्छ युके भिजा प्रोसेसको लागि है त। अब तपाईले चाहिँ यो आर्टिकललाई सट्ट वेबसाइटमा लगाएर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले सजिलैसँग के गर्न सक्नुहुन्छ, वेबसाइटमा तपाईले पहिला चाहिँ यो पुरै टाइप गर्नुपर्थ्यो। आफैले रिसर्च गरेर तपाईले खोजेर बुझेर चाहिँ तपाईले यो आफै टाइप गरेर चाहिँ वेबसाइटमा लाउनु पर्थ्यो भने अब तपाईले जस्ट यति लेखेर चाहिँ यहाँको कपी पेस्ट गरेर लाउन सक्नुहुन्छ। ल हेर्नुहोस् यति मजाले लेखिदिएको छ है। यस्तो राम्रो गाइड छ। अब यहाँ हेर्नुहोस् के भनेको छ, डिटरमाइन द टाइप अफ भिजा युनिट हैन। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ हैन, सम्पूर्ण तपाईले प्रक्रिया चाहिँ वान बाइ वान तपाईले यहाँनिर बताएको छ। सो तपाईले चाहिँ यसरी सम्पूर्ण कुराहरु अब चाहिँ बुझ्न सक्नुहुन्छ, आर्टिकलहरु लेख्न सक्नुहुन्छ। यहाँबाट विभिन्न कामहरु तपाईले गर्न सक्नुहुन्छ हैन। यहाँबाट चाहिँ तपाईले 2-3 दिन लगाएर गर्ने काम चाहिँ यहाँबाट एकै दिनमा तपाईले धेरै कामहरु गर्न सक्नुहुन्छ। सो अहिलेको समयमा तपाईले यो एकदमै युज गर्नु जरुरत छ। सो ओके साथीहरु, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड शेयर गर्न नबिर्सनु होला। थ्यांक यू।